हेलो एन्ड गुड मर्निङ गाइस म चाहिँ धेरै भएको थिएँ है भ्लग नबनाएको होइन। अब फाइनली म चाहिँ नेपाल आएको लगभग 30 दिन जति भएको थियो। क्वारेन्टाइनमा बसेँ 14 दिन। फाइनली कोभिड-19 टेस्ट पनि PCR टेस्ट पनि नेगेटिभ आयो। सो फाइनली आम फ्री। सो आज म चाहिँ ब्याडमिन्टन खेल्न ऱ्याकेट लिएर ब्याडमिन्टन खेल्न जाँदैछु गाइस। हुसु लागेको छ। म चाहिँ गाउँमा छु है, रमाइलो भइरहेको छ अहिले। Let's check it out guys. Keep going. Riding off-road guys. बाटो चाहिँ अप्ठ्यारो थियो लास्टै गाउँको। माथि केटाहरू भेट्छ, रमाइलो हुन्छ। मैले आज फर्स्ट टाइम है खेल्न जानु लाग्यो, त्यही भएर होइन रमाइलो गर्नुपर्छ। केटाबाट जाउँ, केटाबाट यता सर्टकट साढे पुग्छ। केटाहरूलाई हिजो आउँछु भनेको भाडे जस्तो भयो होला। हिजो सरी गाइस, हिजो के भयो, हिजो अलिक भ्याइएन होइन। आज चाहिँ आउँदैछु तिमीलाई मर्निङ भाइब। घाँसको बाटोमा पनि, तर यो घाँस चाहिँ काट्नु पर्ने है। साह्रो मन परिरहेको राइड लागि जानु पर्छ प्लान गरेर। झन्डै सिपले जान्छ छैन बस भयो 1 महिना त कहाँ हिँडेको काममा कहाँ काम गर्नु केमा जान्छ यस्तो अनि कहिले आएछ घर अनि कहाँ छ सधैँ घर आउँछ कहिले आउँछ ल ल
यहाँ त के भयो हो चट्टाले बाँधेर राख्नु होला भरे बनाउँदा कहाँ नयाँ लिन्छ अब नयाँ बाइक किनेर के गर्ने अब नि हेर्न कति पसिना निकाल्छु मैले ए कता गयो ओ खै दिपक खै आइसक्यो ल बाबु त यहाँबाट है यो उता काम गर्छ कता गाडी धुने काम गर्छ अस्ति किनेको हो क्या दिपक र म गएर किनेको अस्ति 3500 ट्राइपोड सानो ट्राइपोड बोकेर आयो कति पैसा त 10 मा पहिले पैसा आउँछ अनि हान्दैन अनि पर्न अहिलेको नम्बर 1 पत्ता 70 म चाहिँ अब पहिलोचोटि यो मोटो भ्लग बनाएको कस्तो लाग्यो मन पर्यो होला है म चाहिँ अघि जाँदाखेरि मोटो भ्लग बनाएको थिएँ थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो जस्ट लाइक एन्ड सब्सक्राइब गाइज म चाहिँ अझै यस्तै धेरै भिडियोहरू बनाउने छु गाइज जस्ट सपोर्ट मी थ्याङ्क यू सो मच फर वाचिङ जस्ट लभ मी एन्ड पिस गाइज So I got no stress, stunting it ain't no contest. Diamonds all in my Rolex, cause I go hard like P9.